हेलो नमस्ते दर्शक वृन्दहरू है प्यारा जति पनि यस भिडियो हेर्दै हुनुहुन्छ तपाईलाई स्वागत गर्न चाहन्छु। फेरि पनि मेरो यो नौलो भिडियोमा आज फेरि पनि म अगाडि तपाईलाई देखाइरहेको छु। यो ठाडो एकदम यो जति पनि छ नि यो स्क्वायर पाइप भन्छ कि त्यो ठुल्ठुलो बिम फलामे बिमहरू यहाँनिर गाडिरहेको छ। अनि आज यो के चाहिँ हो भनेर म तपाईलाई चाहिँ देखाउन खोजिरहेको छु। अनि यहाँ के बनिरहेको छ भन्दाखेरि अब हामी यहाँनिर केही दाइहरूसँग सोध्न चाहन्छौँ होइन, यो चाहिँ के बनाउनु लागेको रहेछ भनेर है। अब सबभन्दा पहिला यो के बनाउनु लागेको रहेछ भनेर त्यही आज म तपाईँलाई बताउँदैछु। यो चाहिँ कहाँ भन्दाखेरि पहिला यहाँनिर के पनि थिएन, यो वरिपरि एकदमै केही थिएन है। यहाँ यस्तो यो अनि यहाँनिर चाहिँ हरियो चौर मात्रै थियो, दुबो रोपेको थियो। अहिले चाहिँ यो पुरै जति पनि छ नि तपाईँको यो वरिपरि सब यहाँनिर चाहिँ यो त ठुलो चौर छ। ठुलो चौर भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँदेखि अब यहाँनिर के बनाउनु लागेको हो भनेर म चाहिँ एकचोटि गेस गर्छु, खास यही हो भनेर चाहिँ म थाहा छैन होइन। अनि तर म यहाँनिर एक दुईजना जनासँग सोध्छु, अनि सोधिसकेपछि पक्कै पनि थाहा हुन्छ नि। अनि अहिले चाहिँ त्यसरी बाइकहरू ट्रायल गर्न आउनेहरू छ। तर मैले देखेको अनुसार त्यहाँ पिच छ होइन। पिच भन्नुको मतलब तपाईँलाई थाहा छ नि, यो पिच भनेको मतलब तपाईँलाई थाहा छ त्यो परनिर त्यो जति पनि पिचहरू छ नि, यो चाहिँ क्रिकेटको लागि बनाएको पिच जस्तो पनि लाग्छ होइन। अनि दोस्रो भनेको यहाँनिर यहाँ अलिकति यो मुनिपट्टि जति यो जमिनहरू छ नि, जमिनमा चाहिँ फुटबल सुज हुन्छ नि तपाईँको, फुटबल सुजको यो टिपहरू छ होइन। यहाँनिर फुटबल पनि खेल्छ जस्तो लागिरहेछ। तर मैले देखिनँ यता गोल पोस्टहरू चाहिँ देखेको छुइनँ। तै पनि अब हेरौँ, म यहाँनिर सोध्दै जान्छु यहाँ के बनाउनु लागेको रहेछ। हुनु पनि अचम्मको चिज बनाउनु लागेको छ होइन। यो अचम्मको चिज चाहिँ के रहेछ, म एकजना त्यहाँ दाइहरूलाई सोध्छु होइन। यो के बनाउनु लागेको, मलाई लाग्छ यो क्रिकेट खेल्ने ठाउँ जस्तो पनि लागिरहेछ, फुटबल ग्राउन्ड जस्तो पनि लागिरहेछ है। अनि बनाउनु चाहिँ कसले बनाएर आएको, दाइहरूसँग एकचोटि सोधौँ, उहाँलाई थाहा छ कि। एकचोटि जाउँ न है, उहाँहरूसँग सोधौँ। अलिकति छिटो जाउँ है, दाइहरूलाई सोधौँ। दाइ नमस्ते। दाइ यो के बनाउनु लागेको? ए फुटबल ग्राउन्ड, उयो क्रिकेट पनि हो कि? ए अब यो मजाकै बनाउनु लागेको है। जाली हालेर त्यहाँ फुटसल स्टल गर कहाँ यहाँ त ठुलै तपाईँको 11 साइडको उयो नै फुटबल ग्राउन्डै बनाउनु मिल्छ नि है। अब त्यो फुट स्टलहरू भनेको त 5-6 स्केल त्यस्तो हुन्छ नि होइन, ठुलै फुटबल ग्राउन्ड फुटसल। हेर्नुहोस् तपाईँले देखिहाल्नु यस्तो दामी भने पुरै पोस्टहरू, यो पुरै नेट हाल्ने होला होइन, नेट हाल्ने होला यस्तो गरेको, बलहरू त नजाओस् भनेर। ल धन्यवाद है यति सोध्नुको लागि। तपाईँले देखिहाल्नु भयो यतातिर पुरानिर। एकचोटि अरूसँग पनि कन्फर्म गरौँ, त्यहाँ परनिर जाउँ होइन। यहाँनिर पुरै बालुवाहरू के लिएर आएर चाहिँ यस्तो ठुलो ग्राउन्ड छ नि हेर्नुहोस् है। म तपाईँलाई पुरै घुमाएर देखाउँछु। यस एकदमै यो चाहिँ पुरै यो ग्राउन्ड चाहिँ बागमती किनारमा यत्रो ठुलो जग्गा थियो नि है। यो पहिला भन्यो भने यदि भ्रष्ट एकदम मलाई कस्तो लाग्यो भने अब भन्नु त मन लाग्दैन होइन, र पनि यो नेतागिरी गर्ने मान्छेहरूको हातमा परेको भए अहिले जनताहरूसँग हातमा यस्तै मोबाइल, अहिले तपाईँले युट्युब यो मैले बनाएको भिडियोहरू छ नि त, यस्तोहरू नहुने भए यो पनि भूमाफियाहरूले कृत्य गरेर सबै आफ्नो नाममा गरेर यो होइन यस्तो सार्वजनिक जग्गाहरू चाहिँ आफ्नो नाम गर्थ्यो। र अहिले यसरी मान्छेहरू आनन्दले खेल्ने ठाउँ चाहिँ पाउँथेन। अनि म अगाडि जाँदैछु, यहाँ चाहिँ रहेछ यहाँ त इनार रहेछ नि, इनार 12 महिना 12 काल उयो हुने इनार हो कि हो। यहाँनिर इनार छ है, पुरा लुगा धोएर बसिरहेको छ कहाँनिर हो। ए हो हेलो दाइहरू, के छ हालखबर? यो के बनाउनु लाग्यो दाइ? ए फुटबल ग्राउन्ड है। हजुर यो फुटबल ग्राउन्डको लागि है। अनि उतापट्टि त्यो पिच पनि रहेछ, क्रिकेट पनि खेल्छ जस्तो यहाँ त। क्रिकेट पनि हो, अनि उतापट्टि चाहिँ तपाईँको
त्यो रुख साइडमा चाहिँ त्यहाँनिर चाहिँ ब्याडमिन्टनहरू बिहान मर्निङको लागि चाहिँ यताउति फेस्टिभलहरू हुने बेला अनि यही ग्राउन्डमै हो भने हजुर त्यही त मान्छेहरूसँग सूचना यता भनौँ न जस्तै मोबाइलहरू भयो होइन भएको कारणले गर्दा यो जग्गा पनि बाँच्यो है हो कि ल भन्नु बच्चा बेलादेखि अब यहीँ हो जन्मेर हुर्केको अब हामीहरू होइन अब पहिला यो अब सबै अब झ्याङ्गे यताउतिहरू थियो हजुर अहिले चाहिँ जस धेरै परिवर्तन हुँदै गइरहेछ तर वर्षमा एकचोटि बाढी आउने बेला चाहिँ यो अस्ति यस्तो थिएन यो सबै क्लिन थियो यो बाढीले भएर यस्तो यो धुलो भएर भएको हजुर हजुर अनि सबभन्दा यो जमिनहरू बाँच्नुको कारण पनि अहिले राम्रो नेताहरू आउँदैछ नि त होइन तपाईँ पहिला जस्तो नेताहरू भयो त यो पनि के गरेर कृत्य गरेर अर्काको उयसमा होइन यो के अरे भूमाफियाहरूले पुरै बेचिदिइसकेको हुन्छ है आफ्नो नाममा गरिसक्यो भने तर जे होस् अब यहाँ चाहिँ यसो सार्वजनिक ठाउँहरू छ अनि मान्छेहरूले यसो खेल्ने ठाउँ चाहिँ पाएको है खेल्ने तपाईँको यहाँ अब युवान पार्कदेखि नै लिएर तपाईँको यता बलकोदेखि लिएर उतै सबै खोलाको बाटो सबै यस्तै बनिरहेछ अनि अब तपाईँलाई थाहा छ कि छैन यो कलङ्की ढुङ्गे अड्डाको जग्गा त्यो पनि यस्तै बगर थियो कि है पुरै त्यहाँदेखि यो माडेहरूको नाममा भनौँ न मारवाडीहरूको नाममा छ कि त्यो हुनु चाहिँ त्यो सार्वजनिक जग्गा कसरी कतिखेर यो तिनीहरूले आफ्नो जग्गामा होइन नाम गर्यो अनि गुठीको नामहरू अनि यस्तो छ होइन तर जोस् कस्तो रमाइलो लाग्यो यहाँनिर अब भनेपछि यो शुल्क लाग्छ कि होइन त्यदेखि सार्वजनिक गयो है सार्वजनिक जग्गा हो सार्वजनिक हो पछि अब फुटबल बनिसकेपछि कुनै पहिलेदेखि नै के अरे ग्राउन्ड फुटबल ग्राउन्ड नै हो यो चाहिँ अब यसलाई अब त्यो अब व्यवस्थित बनाए व्यवस्थित बनाउँदैछ अब त्यहाँनिर झारहरू रोपेर अब पलाउँदै अब त्यो गरिरहेको छ यो पुरै यो नेट हाल्ने होला नेट हाल्ने होला हस् हुन्छ हजुरको शुभ नाम मेरो नाम चाहिँ विशाल शिवाकोटी यहीँनिर हो राम मन्दिर यहाँ साने यहीँको बासिन्दा हो हामी चाहिँ ए हजुर हजुर धन्यवाद है म यस्तो भ्लगिङ गर्ने हो कि है यहाँनिर अचम्म म आइरहन्थेँ यहाँनिर रमाइलो लाग्थ्यो कि यहाँनिर के कन्टेन्टहरू बनाउनुलाई तर यहाँ चाहिँ राम्रो बनाउनु लाएर चाहिँ पछि यस्तो बलहरू खेल्नु चाहिँ रमाइलो आउनु हस् त शिवाकोटीजी है म चाहिँ तपाईँले देखिहाल्नु भयो यहाँ अगाडि यहाँनिर अगाडि देखिहाल्नु भयो चट्टा लाएर पुरा यो सबै कस्तो दामी बनाएको छ अनि यति राम्रो बनाएको छ नि होइन अब बनाउनेवाला छ तपाईँहरू कहाँ यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि अब अहिले पनि तयारी त भएको छैन तर यहाँनिर प्रशस्त एकदम सम्म यस्तो दामी जग्गा छ नि यो सायद यो उयसले पानीले ब्यालेन्स गरेको जग्गा हो कि यो बागमतीको यो पानी बाढी आउँदाखेरि यो चाहिँ पुरै ब्यालेन्स यो पाइपहरू लाएर ब्यालेन्सहरू के नगरिकनै एकदमै सम्म छ कि यहाँनिर आएर तपाईँहरू फुटबलहरू खेल्न सक्नुहुन्छ अनि यहाँनिर तपाईँ क्रिकेट खेल्न सक्नुहुन्छ अनि यसरी हेर्नुहोस् है ट्रायल पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् है यहाँनिर मजाले यो बाइकहरू ट्रायल गर्न खुल्ला ठाउँ पनि छ तर पछि अब व्यवस्थितहरू गर्दै रहेछ साथै मैले एकदमै यो कुरो चाहिँ देखाउनु पाएँ अनि अघि शिवाकोटी भाइलाई पनि सोधेँ यहाँ चाहिँ भनौँ न उहाँले पनि भन्नुहुँदै थिए मलाई चाहिँ त्यही लाग्छ कि होइन यस्तो जग्गाहरू चाहिँ साह्रो राम्रो छ अनि म तपाईँलाई त्यहाँ परनिर देखाउँछु अनि त्यो भाइहरूलाई पनि के रहेछ कसो रहेछ भनेर हेलो भाइहरू हेलो हाई नमस्ते के छ तपाईँलाई म एउटा क्वेसन सोधेँ है यो के बनाउनु लाग्यो यो यहाँनिर फुटसलको लागि होला ए फुटसलको लागि फुटसल त होइन यो त 11 साइडको फुटबल ग्राउन्ड जस्तो छ है पुरै हेर्नु यसमा त 11 साइड नै खेल्नु मिल्छ नि होइन मजाले के अनि यो क्रिकेटको लागि होला पिच पनि छ है क्रिकेट पनि खेल्छ होला क्रिकेट अब मेन चाहिँ फुटसलको लागि होला ए मेन चाहिँ फुटसलको लागि हो यस्तो दामी छ कि हेर्नुहोस् है यतातिर मजाले यस्तो बनाएर चाहिँ थ्याङ्क यू है अनि यो फुटबल ग्राउन्डको लागि भनेपछि यो प्राइभेट उयोले लिनुभएको कि लिजमा लिनुभएको कि है अब पछि यो जो पनि आएर खेल्नु मिल्ने होला मिल्छ है त्यही त फी लाग्छ होला चार्ज भनेपछि यो त ठुलो जग्गालाई यसरी फेरि यो फुटसलको लागि खत्रै यो त काठमाडौँ होइन नेपालको भरिकै ठुलो फुटसल जस्तो छ है यो फुटसल बनायो भने त एकदमै फुटसल सानसानो हुन्छ एकदमै 7-5 स्केलको त्यहाँदेखि 7 स्केल त्यस्तै हुन्छ होइन तर यो चाहिँ 11 स्केलकै खेल्नु मिल्ने खालको फुटसल बनाउनु लगाएर छ यहाँ भन्दैछ अब पक्कै पनि यत्रो लगानी गरिसकेपछि पक्कै पनि शुल्क तिर्नुपर्ने हुन्छ होला साथीहरू मैले तपाईँलाई देखाएको यो चाहिँ आज के देखाएको भन्दाखेरि कस्तो रमाइलो छ कि यो जति पनि यहाँनिर जति पनि मैले यो फुटसलको यो देखाएँ होइन बन्दै गरेको पुरै पोलहरू बनिसकेको छ यहाँनिर पुरै नेटहरू हुन्छ
अझ अब यो ट्रस्ट त हाल्छ कि हाल्दैन त्यो थाहा छैन। अनि यत्रो ठुलो जग्गामा अनि त्यहाँदेखि ट्रस्ट हालेर त्यहाँदेखि छत हाल्नु चाहिँ अलिकति असम्भव होला कि भन्ने जस्तो लागिरहेछ होइन। यत्रो हेर्नु न अब यत्रो उयसमा त्यहाँदेखि ट्रस हालेर त्यहाँदेखि गाह्रो हुन्छ। अब खालि यो पुरा बारिदिने मात्रै होला, बारेर त्यहाँदेखि यहाँ बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ त्यहाँदेखि बलले क्रिकेटको बलले नलागोस् भनेर यहाँ सुरक्षा अप्नाएको होला। फाइनली आजको भिडियोको लागि सम्म चाहिँ यति नै गर्न चाहन्छु। यो फेरि पनि म कस्तो बन्दैछ भने बेला बेलामा होइन अपडेट चाहिँ दिइरहन्छु होइन, यो ठाउँ कस्तो छ भनेर यहाँनिर विभिन्न प्रकारको दाइहरूलाई म सोधिरहेको हुन्छु। अनि यो भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। त्यसलाई नमस्कार, बाई।